पञ्च सम्धि ए आज चाहिँ नि डेरेस लार आउँछु भनेको बिर्सेछु क्या अनि भन्न पर्दैन त यसो यसो भइज हिजो काठमाडौँमा पानी आउला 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 जस्तो गरियो थियो एक जोड मात्रै थियो होला त्यही नसुकेर त होइन अग होइन यो हजुरआमा चाहिँ होइन लास्टै ल्याङ गर्छ क्या दिक्क पारिसे होइन क्या माथि यसलाई के हुन्छ यसलाई चाहिने खानामा पड्काएर चाहिने पठाउने जस्तो घरि स्कुल जा भन्छु भन मान्ने होइन होइन कति पैसा आएको फेसबुक खेलाएर बस्नुपर्छ तेरो बाउले भना छन् फेसबुक चला भनेर बढी हुँदो रहेछ लगाइदिन्छु लपेटा अनि थाहा पाउँछ यसको बाजे पानी पर्यो हिजो र अस्ति बगायो रे सारा गाउँ बस्ती बर्खा लायो असिना र झरी आउँदैन फुन्नी लाउँदैन रुन्छे पियारी तिम्री पियारी तिम्रै नाम मुटुमा लेखिन्छ मुटुमा लेखिन्छ यो चेतकमा पाइन् झन् राम्रो देखिन्छ माया पानको पात यो सम्झि जिउ नै सम्झिन्छु दिनको रात वर्षाङ्गी हे त्यता माया यता तिरी सारी छेउरा सुन्यौ यता तेरी सारी छेउरा म बुढासँग तिमीले ल पारी छेउरा माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिश अनि बुढेसकाल भयो भनेर माया लाउन मिल्दैन त बुद्धि आएर म फेरि सम्झेको ए ज्यान बुढो भयो नि मन बुढो हुन्छ मन बुढो हुन्न त देख्नु भएको छ र मन बुढो भएको आएर छाम्यो भने थाहा पाउनु होला फेरि यी सन्ध्या बुढा काउली बुढी किन घरमा साह्रै काउली लाएर काउली नाम राखेको हो कि काउलो पार्नु भएर काउली राखेको झन्कार सङ्गीत सम्वाद यो बुढो मान्छे कहिले कता कहिले कता यो मनको बेधा कहिले को भेटिन्छ कहिले को भेटिन्छ आज त दौतरी जो आफ्नै सँगै घाँस दाउरा काट्यो मान्छे भेटिँदाखेरि त अर्कै भएछ नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम झन्कार सङ्गीत सम्वादमा आज पनि म बुढो मान्छे टुप्लुक्क पुरुषोत्तम भण्डारी पुर्खे बा उपस्थित भइसकेको छु राष्ट्रको सञ्चार नेपाल टेलिकम प्रीति तयारी चाउचाउ र मुक्तिनाथ विकास ब्याङ्कद्वारा प्रायोजित कार्यक्रम झन्कार सङ्गीत सम्वादको आजको पाहुना मेरो दौतरी तर दौतरी त हो आज फेरि चडक्क पोइन्ट टिसर्ट लगाएर हैचाएको काउली बुढी म पुर्खेवा उता काउली हामी पहिला पहिला दौतरी पनि थियौँ सन्ध्या बुढा भनेर चिन्छौँ मेरो दौतरी जो भन्यौँ क्या स्वागत छ धन्यवाद नमस्कार खै त काउली बुढी भएको आराम हुनुहुन्छ सम्झे ए आज चाहिँ नि डेरेस लाएर आउँछु भनेको बिर्सेछु क्या अनि भन्नु पर्दैन त यसो यसो भइज हिजो काठमाडौँमा पानी आउला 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 जस्तो गरियो थियो एक जोड मात्रै थियो होला त्यही नसुकेर त होइन अब त्यस्तै भन्नुपर्छ अब के हेर्नु त अब माया पिरिम लाउन मन थियो यसो सम्धिसँग चिटिक्क भनेर आज नजर लाउनुहुन्छ भनेर राम्री भएर आएको क्याजै लाउने रहेछ गाडी बुढेसकालमा माया पिरिम भन्दाखेरि अनि बुढेसकाल भयो भनेर माया लाउन मिल्दैन त बुद्धि आएर म फेरि सम्झेको ए ज्यान बुढो भयो नि मन बुढो हुन्छ मन बुढो हुन्न त देख्नु भएको छ र मन बुढो भएको आएर छाम्यो भने थाहा पाउनु होला फेरि यी अनि सञ्चय राम्रै छ नाति नातिना केटाकेटी के छ घरतिर के छ सबै सञ्चय छन् तर बुढो छैन क्या सम्झी माया लाउने भयो खालि छु म ए जवान खाली छ जवान खाली छ ओठमा लाली छ लाउनी भए लम्मा या जवान खाली छ जवान खाली छ लाउ राम्रो तिम्रो त एकान्छ घरमा साली छ मेरो भने जवान खाली छ हे घुम्दै आइयो झन्कार मनको तिर्खा मेटियो बल्ल जोडी भेटियो पहिले गर्नु हुँदो रहेछ सन्ध्या बुढा काउली बुढी
किन घरमा साह्रै काउली लाएर काउली नाम राखेको हो कि काउलो पार्ने भएर काउली राखेको हो? अलिक काउलो पारेर बोल्नुहुन्छ काउलीले चाहिँ अनि त्यही भएर। ए त्यसो छ है। घर कहाँ? सुर्खेत। सुर्खेत, सुर्खेतबाट यति भर्खरको मान्छे बुढी हुँदाखेरि गाह्रो हुन्न, अप्ठ्यारो हुन्न? खासै त्यस्तो गाह्रो हुन्न, मलाई त एकदम सहज लाग्छ, झन् बुढी भन्नु पायो भने झन् खुसी हुन्छु म त। ए हो अनि काउली बुढी भनिसकेपछि सबैसित काउलो पारेर बोल्ने भएर काउली राख्या कि घरतिर साह्रै काउली हुने भएर काउली राख्या? म त त्यही काउलो नै पार्छु कि बढी, त्यो म यो गेटअपमा भन्दा पनि जब त्यो बुढी भएर जान्छु नि म त्यो बुढी भनेर, जस्तै अब हजुरहरू गेस्ट भएर आउनुहुन्छ नि त्यति बेलामा चाहिँ के हुन्छ हुन्छ कि मलाई, अनि त्यो भएर चाहिँ काउली बुढी नाम राखे। अहिले भन्दा त्यो कपडा ट्याक्क काउली बुढीको कपडा लाएपछि बल्ल जोस आउँछ, एउटा बुढीको फिल चाहिँ त्यति बेला आउँछ मलाई। राम्रो कुरो। अनि अब काउली बुढी भनिसकेपछि हँसाउने होइन, हँसाउने भनेर बाहिर स्टेजतिर पनि हिँड्ने हो छैन छ कि छैन? हिँड्ने पनि गरेको छु, बोलाउनुहुन्छ अनि तपाईँ बुढी बनिदिनुपर्छ अनि गीत पनि गाउनुपर्छ भन्नुहुन्छ, अनि एङ्कर बनेर पनि जान्छु कहिले गर्छु, दुई तिनवटा काम आफैले गर्नुपर्छ। एक्लै एक्लै हिँड्न भन्दा त म बुढालाई पनि लिएर गएर बुढाबुढी सहयोग सहिलो पनि हुने हुन्न अरे। हुन्छ जाउँ न त, तपाईँ जानु भने लान्छु म। ठिक छ, त मैले भने नि घुम्दै आइयो झन्कार बल्ल जडी भेटियो मनको तेर्खा मेटियो। अनि यसो हँसाउँदाखेरि हजुर अथवा यो काउली बुढी बन्दाखेरि भर्खरकी केटी मान्छे काउली बुढी बन्ने भनेर बुढाबुढीलाई जिस्क्याएको जस्तो अपहेलना गरे जस्तो भनेर कसैले केही सोध्छ? त्यस्तो भन्नुहुन्न झन्। अब हुन त म खासमा आफूलाई गायिकाबाट चिनाउन चाहन्छु, मेरो गीतहरू पनि मन पराइदिनु भएको छ दर्शक श्रोताले। कुन गीत छेलौ न तँभन्दा पहिला तँ भ्याएर गीत सुनाउँ भयो। अब गीतहरू पनि छ, गीतहरू पनि मन पराइदिनु भएको छ, तर के हुँदो रहेछ भने जब म त्यो अवतारमा जान्छु नि त्यसपछि होइन बुढी नै बन्नुपर्छ भन्नुहुन्छ कि मलाई, त्यो भएर म बुढी पनि बन्छु गायिका पनि बन्छु। जतिसम्म दर्शक श्रोताले मलाई माया गरिदिनुहुन्छ, हुन त अहिले म सङ्गीतको स्टुडेन्ट हो, हाम्रो आदरणीय गुरु चण्डी प्रसाद काफ्लेसँग मैले सिकिरहेछु, उहाँलाई एकदमै धेरै सम्झिरहेछु यहाँबाट। अब हेरौँ कहाँसम्म मन पराइदिनुहुन्छ, त्यो बेलासम्म म गरिराख्छु बुढी पनि राख्छु। काउली बुढी बन्न परो भनेर कहाँबाट सुरु भयो? भर्खरकी मान्छे बुढी बन्छु घरतिर आएर हो कि कतै भएर कि कसरी सुरु भयो यो? यो चाहिँ खास म बच्चामा हुँदा चाहिँ एकदम धेरै फिल्म हेर्ने कि, फिल्म हेरेपछि रुने हेर्नु है, एक्टिङ पनि गर्ने क्या म, उता हिरोनी हिरोनी रुवा छैन, यता सन्ध्या रोइसक्यो, यता सन्ध्या रोइसक्यो, उता रुन सुरुवात गर्यो भने यता सन्ध्या रोइसक्यो। अनि फिल्म एकदमै धेरै हेर्ने, त्यति बेला 5 रुपियाँ टिकट काटेर हेर्नु पाइन्थ्यो गाउँतिर, एउटा घरमा मात्र जम्मा फिल्म एउटा त्यहाँ टिभी हुन्थ्यो होइन, अनि त्यहाँ जाने राति फिल्म हेर्ने अनि त्यो हेरेर एकदम रुने। मोबाइलको सिस्टम कहाँ थियो त त्यति बेलामा होइन, थिएन, अब अहिले पो मोबाइलहरू आयो, अनि अलिअलि क्यारिकेचरहरू गर्थेँ कि म, खासै म अरूको क्यारिकेचर गर्नुभन्दा पनि म आफूबाट जे आउँछ त्यही गर्छु, खासै धेरै कलाकारहरूको मलाई क्यारिकेचर गर्न आउँदैन। तर यस्तो छ नेपालमा, त्यो हेर्दा हेर्दा गर्दा गर्दा जे होस् मलाई नेपालमा धेरै के छ भने एउटा कलाकार चलो कलाकार भने फेरि त्यसैको क्यारिकेचर गर्ने कपी गर्ने अनि त्यसरी चलेका धेरै छन्। तर तपाईँको छुट्टै पृथक काउली बुढी भनेपछि वान काउली बुढी पनि बन्छु अनि केटा मान्छे अहिले यो हुन्छ नि त्यो हुन्छ नि काउली बुढी र त्यो केटा दुइटा बनेर गफ गर्न मिल्दैन? मिल्छ ल्यान ल्यान मिल्छ, तपाईँले पनि गरिदिनुपर्छ है गफ फेरि मलाई एक्लै। हुन्छ हुन्छ ल, टक्क होइन यो हजुरआमा चाहिँ होइन लास्टै ल्याङ गर्छ क्या, दिक्क पारिस होइन या माथि यसलाई के हुन्छ, यसलाई चाहिने खानामा पड्काएर चाहिने पठाउने जस्तो घरि स्कुल जा भन्छु भने मान्ने होइन, होइन कति पैसा आएको फेसबुक खेलाएर बस्नुपर्छ, तेरो बाउले भनेको छन् फेसबुक चला भनेर, बढी हुँदो रहेछ लगाइदिन्छु लपेट अनि थाहा पाउँछ यसको बाजे, ल्याङ गर्नुहुन्छ क्या हजुरआमा चाहिँ होइन यति नै भनेपछि धेरै राम्रो। छोरी मान्छे विशेष गरी नेपालमा कलाकारितामा गीत सङ्गीतमा धेरै लाग्दाखेरि युवा विशेष गरी छोरा मान्छेहरू हाँसोमा बढी देखिन्छ,
अथवा यस्तो गरेको, तर एउटी छोरी भएर यस्तो खालको जो जाँगर इच्छा यो खालले आइरहेछ, अझै त्यसैमाथि गीत पनि गाउने, अरूको आवाज पनि निकाल्ने, होइन, यसले धेरै राम्रो भएको छ। एउटा गीत पनि सुनौँ न त्यसमा आफैले सिर्जना गरेको छ। सिर्जना भन्दा पनि मैले सङ्गीत गरेको थिएँ। सानो तिमी मुटुको धड्कन हो, तिमी बिना संसारै लाग्छ अन्धेरो। अहिले त अब माया प्रेमकै गीतहरू होइन, त्यो त मैले सङ्गीत गरेको गीत हो, त्यो छँदैछ, म आफैले अभिनय पनि गर्दै आएको थिएँ। यसो रुन पनि मन लाउँछ कि मलाई बेला बेला, अनि रोइदिएको पनि थिएँ। तर मेरो गीत चाहिँ एकदमै धेरै मन पराइदिनु भएको चाहिँ दर्शक श्रोताले, त्यही बर्खा लाग्यो असिना र झरी भन्ने गीत चाहिँ धेरै मन पराइदिनु थियो। त्यो गीत चाहिँ म अलिकति गुनगुनाइदिन्छु, जति पनि मेरो दर्शक श्रोता हुनुहुन्छ, हेरेर बस्नु भएको छ तपाईँहरूको लागि। पानी पर्यो हिजो र अस्ति नि बगायो रे, सारा गाउँ बस्ती नि बर्खा लायो असिना र झरी, आउँदैन फुन्नी लाउँदैन रुन्छे पियारी तिम्री पियारी। स्वर पनि राम्रो, मन पनि राम्रो, सिर्जना पनि राम्रो, क्षमता पनि राम्रो, सबै रूप हरेक हिसाबले राम्रो। सन्ध्या बुढा काउली बुढीसँगै छौँ हामी, कार्यक्रम जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार सङ्गीत सङ्गातमा छौँ। सानो व्यापारिक सन्देश, त्यसपछि हामी फेरि आउँछौँ झङ्कार सङ्गीत सम्वाद। फेरि पनि स्वागत छ विज्ञापनपछि। प्रीति चाउचाउ खाउँ, मुक्तिनाथ विकास ब्याङ्कमा पैसा राख्न जाउँ, राष्ट्रको सञ्चार नेपाल टेलिकममा फोन गरौँ, त्यहाँ तोस्याम ल्याएर फोन गरौँ भन्ने सुनियो। आज हामीसित हास्य कलाकार, गायक, सङ्गीतकार सर्वगुरुले भरिपूर्ण नानी र मेरी दौतरी। नानी चाहिँ सन्ध्या बुढा, दौतरी चाहिँ काउली बुढी। सन्ध्या बुढा हुनुहुन्छ, त्यो गेटअपमा आयो भने चाहिँ म पनि तपाईँलाई दौतरी बनाउला नि, मेरो आफ्नै मान्छे भनेर एकचोटि यसो गर्न मन लाग्यो मलाई। त्यति खानुहुन्छ क्या बढी, त्यही भएर तपाईँ त कस्तो हेर बुढेसकालमा पनि जोसाङ भएको, मलाई ठ्याक्कै बुढीको याद आयो फेरि। पिर्ती चाउचाउ खाएको टेन्सन छैन, टन्न लाओ। मुक्तिनाथ विकासमा ब्याङ्कमा पैसा राखेपछि कसैले कतै लैहाला भन्ने टेन्सनै छैन, फोन नलाग्ला भन्नै परेन। नेपाल टेलिकम राष्ट्रको सञ्चार, म पनि आउनु पर्ला जस्तो छ। अनि एउटो कुरो के, हजुर, तपाईँ नानी काउली बुढी, म पोर्खे बाबु, यानि दुईटा बुढाबुढीले दोहोरी गाउनु मिल्दैन? मिल्छ नि, ल ल त ल ल, पानको पातमा गाउने हुन्छ, पानको पात, ल पानको पात। या म या तिमलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिस ल ल, तपाईँले उठाउनुहोस् ए राम्री पनि, क्या राम्री भाइ रहेछौ, क्या राम्री भाइ रहेछौ, नातिनीको पाइन्ट लाएर आइरहेछौ, माया पानको माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिस ल ल ल। अनि कस्तो आइमा भनेको भाइ, मलाई त गाह्रो भयो या भनेर चिचलमा पर्छ त मैले फेरि ल भन्यो नि, हे नभने तलाएर गाऊ। ए तिम्रै नाम मुटुमा लेखिन्छ, मुटुमा लेखिन्छ, ए चेतकमा पाइन झन् राम्रो देखिन्छ, माया पानको पात, ए सम्झी जिउलाई सम्झिन्छु दिनको रात, मर्स्याङ दिस ल ल। ए त्यता माया यता तिरी सारी छेउरा, सुन्यौ यता तेरी सारी छेउरा, म बुढा छ तिमीले ल पारि छेउरा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिस ल ल। ए मन पराएको थिए भो पहिले नै, थिए भो पहिले नै, तिमीले आटा ल पार्छु अहिले नै, माया पानको पात,
या सम्झे तिमलाई सम्झिन्छु दिनको रात मर्स्याङ कस्तो रमाइलो भयो कस्तो हाईमा गाइदिनु भयो मलाई त कस्तो गाउने बिहानै बिहानै भर्खर उठेको हाई आइरहेको छ कि बेला बेलामा गीत फुस्काउँछ भनेर नरिसाउनु मेरो दर्शक श्रोता माया लाउँछ यस्तो कति राम्रो हामी त एक दिन दोहोरी साँझै राख्नु पर्ने भयो काउलीको र पुर्खे भएको झप्पा झप काउलो बुढो तपाईँ बन होइन म पुर्खे बा भइहालेँ पुर्खे बा अनि पुर्खे बा पछाडि फेरि काउली बा होइन काउली नराखेर तिमी काउली भएपछि तिमी काउली बुढी म बन्दा बा काउली र बन्दा बुढी त्यो भनेर रमाइलो गर्नुपर्छ त्यसो गरे पनि भयो अनि यसरी लाग्दाखेरि मैले फेरि सोधेँ हुन त रमाइलै गर्न मजा भइरहेको थियो त्यही पनि यसरी लागिरहँदाखेरि विशेष गरी यो ठाउँमा आउनको लागि मैले सोधेँ विशेष कसको प्रभाव यो प्रभाव अब सानैदेखि गीत गाउने एकदम रुचो त्यो होइन एउटा व्यक्ति हुन्छ नि त्यो भन्नुभयो मैले फिल्म हेर्थेँ त भन्नुभयो त्यही पनि त्यो फिल्म सँगसँगै लागे पनि यसमा ल्याउन यहाँसम्म ल्याउन यसो गर्नका लागि एउटा ठ्याक्कै ऊ गर्न पऱ्यो भनेको एउटा व्यक्ति भन्नुपर्दा पनि मेरो फ्यामिलीबाट नै सपोर्ट भयो अब एउटा भन्दा पनि मैले सबैजनालाई सपोर्ट गर्नु पर्ने हुन्छ किनभने मलाई आफूलाई सपोर्ट गर्ने मान्छे भन्दा म एउटाले मात्र त गर्ने भन्ने हुँदैन घरबाट फ्यामिलीहरूले गर्नुभयो अब फ्यामिलीमा त सबै पर्यो दिदी पर्नुभयो भेना पर्नुभयो दाई पर्नुभयो बुवा पर्नुभयो आमा सबै पर्नुभयो अब यहाँ आइसकेपछि मैले भन्नै पर्ने हुन्छ हाम्रो एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रममा चाहिँ मैले काम गरेँ त्यहाँ चाहिँ हाम्रो कृष्ण गणेल दाईले सपोर्ट गर्नुहुन्थ्यो त्यो कार्यक्रममा आउँदाखेरि म उहाँलाई पनि धेरै सम्झिन चाहन्छु त्यसपछि अहिले विशेष अब उता जनता टिभीमा पनि काम गरिरहेको छु प्रस्तुताको रूपमा त्यहाँ पनि मन पराइदिनु भएको छ अब यसै गरी अब यहाँ हाम्रो मोहन खड्काजी एकदमै धेरै सम्झिन्छु म उहाँलाई उहाँका गीतहरू थुप्रै चलिरहेको छन् प्लस उहाँसँग गाउने एउटा मौका अनि सहकार्य गरिरहेको छु सबैजना जति पनि टिम हुनुहुन्छ उहाँको विमल अधिकारी दाई सबै टिम हुनुहुन्छ सबैजनालाई चाहिँ सम्झिरहेको छु उहाँहरू नै हो मेरो सबै व्यक्तिहरू चाहिँ मेरो प्रेरणाको स्रोत धेरै राम्रो यो अभियान यहाँसम्म भएको छ वास्तवमा एउटा बुढाबुढीले नेपालमा म आफै बुढो भएँ तपाईँ त्यता काउली बुढी भएपछि बुढाबुढीको पीडा वेदना तिनीहरूका दुःखहरूलाई सबैमा छर्लङ्ग पारेर वास्तवमा तिनीहरूले पनि सुख पाउन् वृद्ध भोलि हामी पनि हुनपर्छ भन्ने भावनालाई म त अहिले तपाईँले भन्नुहुन्छ नि म अहिले यो तरुणीको भेषमा देखिए पनि मैले चाहिँ बुढी हुँदाखेरि के गर्नुपर्छ त्यो कल्पना सबै गरिसकेँ हेर्नु कसरी जिउने होला के होला भनेर म त जुन गेटअपमा जान्छु नि मैले पुरै बुझिसकेँ क्या छर्लङ्ग तपाईँ अहिले जसरी हुनुभएको छ नि त्यस्तै गरेर धेरै राम्रो धेरै राम्रो कार्यक्रममा आउनुभयो कति मिठो रमाइलो पनि भयो अझै एउटो हाँसो केही यति सुन्न पर केही के सुन्ने होला केही बनाएको टटर मटर ट्याक्क छैन टटर मटर त खासै केही छैन यही हो बुढी बन्छु कहिले उताउली बन्छु काउली बुढी धेरै उताउली भयो नि भन्नुहुन्छ दर्शक काउली किन उताउली भएको त काउली र उताउली मिलाएको काउली उताउली सायद त्यस्तै त्यस्तै होला मान्छे पनि त्यस्तो उताउली क्या काउली फेरि बरु म खासै उताउली छैन है त्यो बुढी चाहिँ साह्रै उताउली अनि त्यो भएर नि दर्शक श्रोताले काउली उताउली भनेर भन्नुहुन्छ काउली उताउली हजुर काउलो पार्दै उताउलो हुँदै उताउलो हुँदै त्यस्तो दर्शकले ठ्याक्कै मन पराउनु भएको एउटो केही त्यो बुढीमा हजुर काउली बुढीमा यो कुरा चाहिँ साह्रै मन पराउनु भएको छ यो भन्दा डाइलग होला केही होला मलाई चाहिँ खासमा त्यो स्टार्टिङमै मैले कसरी सुरुवात गर्छु भने नमस्ते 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 भरै मेरो चाहिने सम्पूर्ण दर्शक श्रोता काउली बुढी सोहेरेर बस्नु भएको छ चाहिने सबैजनालाई चाहिने यो काउली बुढी चाहिने तपाईँको उताउली बुढीको तर्फबाट नमस्ते भन्छु कति माया गर्नुहुन्छ फेरि आज अर्को चाहिने मेरो चाहिने सम्झीलाई लिएर आएको छु क्या बुझ्नुभयो बन्दा बा पुर्खे बा यहाँलाई स्वागत छ हजुर कार्यक्रम काउली बुढी सोम भरै कति राम्रो देखेको सम्झी बाम्मै अङ्गाल आलम भनेर यसरी जुन मैले भन्ने छ नि यो चाहिँ दर्शक श्रोताले धेरै मन पराउनुहुन्छ के हो तपाईँले यसरी भन्नुहुन्छ होइन कस्तो माया लाग्छ आफ्नै हजुरआमाको याद आए जस्तो हुन्छ आफ्नै आमाको याद आउँछ भन्नुहुन्छ त्यही हो धेरै राम्रो यो अभियान
यो कलाकारिता धेरै माथि पुगोस्, समय छोटो भयो, धेरै कुरा गर्न मन थियो। अनि किन फोटो राख्नु भयो त, लामो बनाउनु पर्छ त समय, म त काउली बुढी त पुरा कति धेरै लामो। हामीले कार्यक्रममा कुरा सँगसँगै नयाँ नयाँ निक्लेका गीतहरू बृन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा हामीले बजाउने पनि, अरू गीत पनि त सुनाउनु पर्यो नि, त्यो गीत पनि बजाउने कार्यक्रम छ। त्यसो भएर अब फेरि एकचोटि कपडा लाएर, हुन त बुढीको काउली बुढीको कपडा लाएर त्यसरी धैया पुट्याला गरौँला। अब काउली बुढी आउने इन्द्रे भनेर मलाई पनि साह्रै माया लाग्यो, बुढीले त थाहा मार्छ नि फेरि मलाई, काउली बुढीलाई यसो दियो भनेर, त्यही भएर खुचुक्कै ल्याजु के अरे दिन केही नभने मायाले त्यसपछि टक्क खाँदै झन्कार सङ्गीत सम्वाद हेर्दै गर्ने भन्नुपछि झन्कार सङ्गीत सम्वादमा चाहिँ नि मेरो पुर्खे बा मेरो सम्धीलाई चाहिँ नि हेर्दै चाहिँ यो चाहिँ नि चिया खान भर लाग्यो। ल ल आशीर्वाद, अझै सफलता मिलोस्, अगाडि बढ्नु होला हाम्रो तर्फबाट। अन्तिममा केही भन्न मन छ? अन्तिममा चाहिँ अब दर्शक श्रोताले धेरै माया गरिदिनु भएको छ, काउली बुढी सोलाई अझ धेरै माथि पुगाउनुको लागि तपाईँहरूको सधैँ साथ र सपोर्ट चाहिन्छ, सधैँ साथ दिनुहोला, माया गर्नुहोला। र म चाहिँ अब विशेष अब गीतहरू गाइरहेको छु, दोहोरी गीतहरू पनि गाइरहेको छु, आधुनिक गीतहरू पनि गाइरहेको छु। सबै गीतहरूलाई मन पराइदिनु भएको छ, यसरी नै मन पराउनु होला। र मेरो आदरणीय दाई कटक बुढा कविराज बुढा, जो दुवैजना चाहिँ हाम्रो त्यो के अरे फ्यामिलीमा नै एकदमै साङ्गीतिक यो घुसिरहेको छ कि माहौल। अनि दाई पनि गाउने अनि अभिनय गर्ने, दिदीहरू पनि गाउने, त्यस्तो छ कि हाम्रो। अनि मेरो फ्यामिली, मेरो दुईजना दाईलाई चाहिँ म स्पेसल सम्झिन चाहन्छु र माया गरिदिनु होला। यहाँसम्म तपाईँले बोलाइदिनु भयो, सीमा दिदीलाई नै सम्झिन्छु है, राम्री बनाइदिनु भयो, चिटिक्क बनाइदिनु भयो। अनि विशेष त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब क्यामरामेन दाईहरू हुनुहुन्छ, यति राम्री बनाएर खिचिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आशीर्वाद। ल आज त म पनि फुरुङ्ग छु, आफ्नै दौतरी चट्टा आएर दोहोरी गाइयो, मनका बेथा पोखियो, सबै कुरो भन्नुभयो नि, टेलिभिजनबाट भनिरहँदा बुढीले फ्याक्कै थाहा पायो भने फेरि मेरो घरबार बिहोर नि समस्या। आजको कार्यक्रमबाट म पुरुषोत्तम भण्डारी पुर्खेबा, कार्यक्रम निर्माता निर्देशक सुभाष रेग्मीज्यूलाई धन्यवाद दिँदै, आजको प्रस्तुता बृन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वादबाट म पनि बिदा हुन्छु। जय गीत जय सङ्गीत। गीत सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।